राष्ट्र बैंकले यस वर्षको दशैं तिहार र छठ पर्वको लागि करिब 10 अर्बको नयाँ नोट सट्टही सुविधा प्रदान गर्ने भएको छ। मुद्रा व्यवस्था विभाग प्रमुख रेवती प्रसाद नेपालले यो वर्षको दशैं तिहार र छठ पर्वका लागि भाद्र अन्तिम सातादेखि नयाँ नोट सट्टही सुविधा प्रदान गर्ने जानकारी दिनुभएको हो। बैंकले 5, 10, 20, 50 र 100 दरका नयाँ नोट सट्टही सुविधा प्रदान गर्ने जनाएको छ। नयाँ नोट सट्टहीका लागि राष्ट्र बैंकले भाद्र 26 देखि बैंक तथा वित्तीय संस्थाहरूलाई सुविधा प्रदान गर्नेछ भने सर्वसाधारणका लागि भाद्र 29 वा आश्विन 2 गतेदेखि नयाँ नोटको सटही सुविधा दिने आन्तरिक तयारी भइरहेको उहाँले जानकारी दिनुभयो। राष्ट्र बैंकले बैंक तथा वित्तीय संस्थालाई 2 देखि 5 करोड रुपियाँसम्म नयाँ नोट सटही सुविधा दिनेछ। गत वर्ष जस्तै सर्वसाधारणले यो वर्ष पनि प्रति व्यक्ति 18,500 रुपियाँसम्मका नयाँ नोट साट्न पाउनेछन्। यो 5 देखि 100 रुपियाँसम्मको एक एकवटा बन्डल हो।